सिद्धिदेऊ सारा ध्यान गर्छौं सिद्धिदेऊ सारा। बोली भक्तवत्सल भगवानको उपस्थित भक्तवृन्दको। हामीले चतुर्मासाको क्रममा गणेश भगवानका अत्यन्त पावन पावन चरित्रहरूलाई श्रवण गर्दै गइरहेका छौँ। जति जति भगवानको गुणानुवाद चिन्मय चरित्र श्रवण गर्दै गए उति उति तन मन धन पवित्र हुँदै जान्छ, अन्तःकरण विशुद्ध हुँदै जान्छ र भगवानप्रति भक्ति लाग्दछ र अनायासै जीवात्माले एक दिन यो संसार रूपी समुद्रलाई पार गरेर भगवानको दिव्य धामलाई प्राप्त गर्दछ। यसमा कुनै संशय छैन। हामीले हिजोको प्रसङ्गमा दक्षको पूर्वजन्मको कथा श्रवण गरेका थियौँ। राजा दक्ष भगवानका अत्यन्त भक्त थिए, जसले भगवानको पूजन गरे, भगवानको अर्चना गरे, भगवानको वन्दना गरे। पूर्वजन्ममा ती दक्ष एकजना कल्याण नाम गरेका वैश्यका पुत्र थिए। ती कल्याण नाम गरेका वैश्यका पुत्र थिए दक्ष, र कल्याण नाम गरेको वैश्यले भगवानको पूजा आदि गर्न दिएन। नदिइसकेपछि दक्षले अर्को जन्ममा ती कल्याण नाम गरेका जुन वैश्य थिए ती वैश्य नै दक्षको रूपमा जन्म लिए। जन्म लिइसकेपछि उनले सपनामा एउटा आश्चर्यजनक घटना घटेको देखे। गणेश भगवानको पूजा गरेर बसिरहेका थिए। एउटा कुनै नगरको राजाको मृत्यु भएछ। मृत्यु भइसकेपछि सम्पूर्ण प्रजाजनहरूले अब राजा कसरी बनाउने, राजाको मृत्यु भयो भनेर भनिसकेपछि एउटा सुन्दर हात्तीलाई माला लगाइदिएर जसको गलामा लगेर यो हात्तीले माला लगाइदिन्छ त्यो नै यहाँको राजा हुन्छ भनेर सम्पूर्ण प्रजाजनहरूले घोषणा गरे। यहाँनिर विश्वामित्र भन्नुहुन्छ, हे राजन, एउटा अत्यन्त सुन्दर नगर थियो। एउटा अत्यन्त सुन्दर नगर थियो। शृणु राजन् महाश्चर्यं दैवकालकृतं शुभं कौण्डिन्य नगरे राजा चन्द्रसेनो महामतिः। कौण्डिन्य नाम गरेको नगरमा चन्द्रसेन नाम गरेका राजा थिए, जो सम्पूर्ण प्रकारका कुशल थिए। राज्य शासन गर्नमा अत्यन्त कुशल थिए। प्रजाहरूलाई आफ्नो पुत्रवत पालन गरेर राखेका थिए। प्रजाहरूमा कुनै पनि प्रकारको भय, कुनै पनि प्रकारको पीडा आदि थिएन। खुसी साथ बितिरहेको थियो। तर ती चन्द्रसेन नाम गरेका राजाको दैव संयोग कुनै समय मृत्यु भयो। मृत्यु भइसकेपछि तत् नागरिका कृत्वा हाहाकारं प्रचक्रिरे धावमान ययुस्तत्र त्यक्त्वा कारण्यनेकश। सम्पूर्ण नागरिकहरूलाई अत्यन्त कष्ट भयो। हाय मेरो राजाले आज हामीलाई छोडेर जानुभयो। अब हामी राजा बिनाको जीवन कसरी बाँच्नु? हाम्रो बाँच्ने आधार भनेकै राजा हुनुहुन्थ्यो, आज राजाले पनि छोडेर जानुभयो। हामीलाई अत्यन्त ठुलो कष्ट भएको छ। अब राजा बिना हामी कसरी बाँच्नु? हामी पनि राजाका साथमा अब सम्पूर्ण नागरिकहरू पनि अब हामी पनि राजाका साथमा सम्पूर्ण देहलाई त्यागिदिन्छु भनेर सबैजनालाई निर्णय गर्न लागे। सबैजनामा रुहावासी छाएको छ। जो राजाको पत्नी थिइन् ती राजाको पत्नीको नाम थियो सुलभा। ती अत्यन्त सुन्दरी थिइन्। सुलभाले आफ्नो पतिको शरीरलाई स्पर्श गर्दै भन्न लागिन्, हाय पतिदेव, हाय पतिदेव, हजुरले मलाई छोडेर जानुभयो। अब म हजुर बिना कसरी बाँच्नु? अब म हजुरको साथमा सती जान्छु। हे पतिदेव, उठी बक्सियोस् भनेर हल्लाउन लागिन्। त अस्ति बुबाले पनि भन्नुहुन्थ्यो 3 घण्टासम्म लगेर परीक्षा गर्छन् अरे चाउरी। 3 घण्टासम्म लगेर त्यो चाउरीको परीक्षण गर्छन् अरे, उठ्छ कि भनेर लगेर पानीमा डुबाउँछन् अरे। राजालाई पनि त्यसै गरे महाराज। 3 घण्टासम्म पनि राजा जागेनन्। अब खत्तम। अब राजा नउठ्ने रहेछन् भनेर राजाको अन्तिम संस्कार गर्नको लागि सबैजनाले आग्रह गरे। तर सुलभाले मानिनन्। मेरो पतिदेव जागिबक्सनुहुन्छ, म पतिदेव बिना बाँच्न सक्दिनँ भनेर अत्यन्त विलाप गर्न लागिन्। तस्य पत्नी तु सुलभा रुरोध करुणस्वरः। अत्यन्त करुण स्वरले आज पतिको वियोगमा रुन लागिन् ती पत्नी।
रे धातर न दया त्यस्ति बालवत् चरितम तब। हे विधाता तँलाई अलिकति पनि दया छैन। मेरो यस्तो सुन्दर पतिको अल्प आयुमै तैँले जीवन खोसेर लगी छैन। हे विधाता तँलाई धिकार छ भनेर विधातालाई गाली गर्न लागिन्। हे विधाता तँलाई धिकार छ भनेर विधातालाई धिकार गर्न लागिन्। भक्त सज्जन भनिएको छ आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरेस् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। कालले कसैलाई पनि छोड्दैन भक्त सज्जन। आचार अङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। पुत्र सानो बच्चा भन्दैन कालले, वृद्ध अवस्था भन्दैन, युवा अवस्था भन्दैन। कालले त जसको समय पुगेको छ उसलाई टपक्क टिपेर लान्छ। स्वर्गका राजा इन्द्र आएर पनि कालको अगाडि झुके भने पनि छोड्नेवाला छैनन्। अनि काल कस्तो छ त त्यो काल भन्दाखेरि जति भेट्छ उति निल्छ, जति खाए पनि नअगाउने छ त्यो काल। काल ब्याल मुख ग्रास त्रास निर्णास हे तवे। भागवतमा भन्नुहुन्छ सम्पूर्ण मानिसहरू कालरूपी मुखको ग्रासमा पस्नेवाला छन्। जस्तो प्रकारले सर्पको मुखमा भ्यागुत्तो पसिसकेपछि पनि उसले अगाडि एउटा किरा फटेङ्ग्रा देख्यो भने त्यो फटेङ्ग्रा खाएरै छोड्छ अरे। सर्पको मुखमा छ तर अगाडि किरा फटेङ्ग्रा देख्यो भने त्यो भ्यागुत्तोले खान्छ अरे। मान्छेहरू हामीहरू पनि त्यस्तै हो। हामी पनि कालरूपी सर्पको मुखमा ग्रास भइसकेका छौँ। थाहा छैन कति बेला यो जीवन टुट्ने हो, तर पनि हामी संसारमा आसक्ति भएर बसिरहेका छौँ। हे रानी त्यसै कारणले गर्दा तिमी विलाप नगर भनेर सम्झाउनुहुन्छ। एकजना ब्राह्मणले आएर भन्नुभयो तुमन्तो प्रकृतिस्तस्य मनोरञ्जन एव च द्वावप्यवोदितां तत्रं किं राज्यस्य भविष्यति। हे रानी तिमी धेरै विलाप नगर। गृहस्थीहरूको धर्म भनेको के हो त भन्दा यदि कसैको अन्त्येष्टि भयो भनेदेखि उसको अन्त्येष्टि कर्म गर्नु नै गृहस्थीको धर्म हो। कसैको मृत्यु भयो भने उसको अन्त्येष्टि कर्म गर्नुपर्दछ। हे रानी यसै कारणले गर्दा तिमी विलाप नगर भनेर सम्झाउनु भयो। सूर्यवंशा सोमवंश्या आजसम्म यहाँ संसारमा कति राजा महाराजा आएर गए, सबैले संसारलाई छोड्नु परेको छ। कोही जीवित बसेका छन् अहिलेसम्म? छैनन् नि। सबैजनाले यो संसारलाई छोड्नुपर्छ। सूर्यवंशमा भगवान् राम आउनुभयो, भगवान् रामले पनि यो धरातललाई छोडेर जानुभयो। सोमवंशमा भगवान् श्रीकृष्णले पनि काललाई स्वीकार गरेर आफ्नो धामतर्फ जानुभएको थियो। त त्यस्तो यो संसारमा कोही बाँच्नेवाला छैन। हे रानी सबैले एक दिन यो संसारलाई छोडेर जानुपर्छ, तिमी विलाप नगर भनेर सम्झाइसकेपछि सबैजनाले माने। र दुईजना मन्त्रीहरू थिए त्यो राज्यमा। दुईजना मन्त्रीहरूले तिनीहरूको अन्तिम संस्कार गर्दै, राजाको अन्तिम संस्कार गर्दै सुमन्तु नाकृतं सर्वं सर्वै ततस्तिलाञ्जलिः पुनस्नात्वा तु ते सर्वे नगरं विविशुश्चिरात्। सुमन्तु नाम गरेका मन्त्रीले उनको अन्तिम संस्कार गर्दै, औषधोदेहिक संस्कार आदि गर्दै त्यसपछि सबैजनाले जलाञ्जली दिएर आफ्नो घरतर्फ फर्के। एतस्मिन् नगरे तत्र मुद्गलो मुनिराययो उवाच सर्वाशय विदस्य राज्ञो महागजः। अनि त्यसै नगरमा एकजना मुद्गल नाम गरेको ऋषिको आगमन भयो। बोले सद्गुरुदेव महाराजको। मुद्गल नाम गरेको ऋषिले सम्झाउँदै भन्नुहुन्छ हे रानी, हे प्रजाहरू, अब तिमीहरू धेरै शोक नगर, भगवानको भजन गरेर बस। भगवानको भजन तिमीहरूले जे रूपमा गरे पनि हुन्छ, चाहे सखा रूपमा भगवानको भजन गर, चाहे पति रूपमा गर। भक्त सज्जन एउटा सुन्दर दृष्टान्त छ, आउनु श्रवण गरौँ। एकजना माधवदासजी महाराज हुनुहुन्थ्यो जो जगन्नाथपुरीमा बस्नुहुन्थ्यो, जो भगवानलाई श्रीकृष्णलाई सखा रूपमा हेर्नुहुन्थ्यो। उहाँले सखा रूपमा भगवान श्रीकृष्णलाई पूजा गर्नुहुन्थ्यो। एक समयको कुरा हो,
माधवदासजी भगवानको ध्यान गरेर समुद्र किनारमा बसिराख्नु भएको रहेछ। त्यसै बेला भगवान प्रकट हुनुभयो अनि माधवदासजी मुनि हेरिराख्नु भएको थियो। भगवान अत्यन्त न्याउरो मुख लगाएर बसिराख्नु भएको रहेछ। माधवदासजीले भन्नुभयो, प्रभु हजुरलाई के को चिन्ता भयो? हजुर त सधैँ प्रसन्न मुद्रामा बस्नुहुन्थ्यो, आज किन हजुरको मुख यस्तो न्याउरो छ भन्दा भगवानले भन्नुभयो, केही बात छैन माधवदासजी, होइन कुनै न कुनै त हजुरलाई चिन्ता परेकै होला, बताउनुहोस् बताउनुहोस् भनेर माधवदासजीले भनिसकेपछि भगवानले भन्नुभयो, माधवदासजी वृन्दावनमा हुन्जेलसम्म गोपिनीको घरमा गएर कति माखन चोरियो, अब यहाँ जगन्नाथ धाममा त माखन चोरी आदि लीला गर्न पाएको छैन, यसै कारणले गर्दा मलाई उदास भइरहेको छ। माधवदासजीले भन्नुभयो, बचपनमा के गरियो त्यसको स्मरण नगर्नुहोस् भगवान। भगवानले भन्नुभयो, माधवदासजी जुन बचपनमा बसेको आदत हुन्छ नि त्यो कहिल्यै छुट्दैन, मलाई माखन चोर आदि लीला रच्न मन लागिरहेको छ। माधवदासजीले भन्नुभयो, कोही बात छैन, गएर लीला रच्नुहोस्। भगवानले भन्नुभयो, वृन्दावनमा त मेरा कति सखा थिए, यहाँ त कोही पनि छैन, एउटा सखा भनेको हजुर नै हुनुहुन्छ, अब हजुरले मलाई सहयोग गर्नु पर्यो। माधवदासजी त भगवानको भजनमा चिन्मय भएर बस्नुहुन्थ्यो सधैँ। माधवदासजीलाई त्यस्तो चोरी गर्ने अभ्यास थिएन। माधवदासजीले भन्नुभयो, म जानुपर्ने हजुरको साथमा। जानु पर्यो त, कहाँ जाने त भन्दा यहाँको राजाको राज्यमा धेरै कटर पाकेका छन्, अब कटरको चोरी गर्न जानुपर्छ। माधवदासजीले भन्नुभयो, भगवान यहाँको राजा त मेरो शिष्य हुन्, म भोलि हजुरलाई गएर मागेर ल्याइदिन्छु नि, किन चोरी गर्न जानुहुन्छ भनेर भन्नुभयो। भगवानले भन्नुभयो, चोरेर खाँदा जति आनन्द आउँछ त्यति मागेर खाँदा आनन्द आउँदैन, म त चोर छु। भगवानले भन्नुभयो। माधवदासजीले भन्नुभयो, ठिक छ, कतिखेर जाने भन्दा भरे राति साँझको समयमा जाने, मलाई त चोर्न आउँदैन प्रभु भन्दा भगवानले भन्नुभयो, कोही बात छैन, म सिकाइदिन्छु नि तिमीलाई। अनि माधवदासजी र भगवान जानुभयो। भगवानले भन्नुभयो, बिस्तारै खुसु माधवदासजी यो कटरको रुखमा चढ्नु। भगवानले भन्नुभयो, त्यहाँ चोरी गर्दाखेरि ठुलो स्वरले बोल्ने होइन, बिस्तारो बोल्नु है भनेर भन्नुभयो। माधवदासजीले रुख देखाउँदै भन्नुभयो, कन्हैया यो रुखमा चढ्नु कि यो रुखमा चढ्नु भनेर थर्काएर भन्नुभयो। माली बसिरहेको रहेछ, मालीले देखो। मालीले भन्दै आयो, तँलाई म देखाइदिन्छु कुन रुखमा चढ्नु भन्दै मालीले थर्काउँदै आयो। भगवानले हतार एउटा झुपडीमा एउटा झाडीमा गएर माधवदासजी र आफू लुक्नुभयो। बोले भक्तवत्सल भगवानको। भगवानले भन्नुभयो, बिस्तारो बोल्नु भनेको होइन, चोरी गर्दा त बिस्तारो बोल्नुपर्छ। अनि भगवानले एउटा कटरको रुख देखाउँदै भन्नुभयो, माधवदासजी यसमा चढ्नुहोस्। माधवदासजी चढ्नुभयो, बिचरा मरी चढ्नुभयो। चढिसकेपछि माथि पुगेर भन्नुभएछ, कन्हैया यो कटर गिराउनु कि यो? फेरि थर्काएर भन्नुभएछ, मालीले देखेछ, तँलाई म देखाइदिन्छु कुन कटर गिराउनु भनेर माली आयो। महाराज भगवान त अत्यन्त वैभवशाली हुनुहुन्थ्यो, भगवान अन्तर्धान हुनुभयो। उहाँ माधवदासजीले एउटा कटर भुइँमा गिराउनु भएछ। अब मालीले भन्नु ओर्ली भनेर माधवदासजीलाई च्याप्पै पकडेर डोरीले बाँधो। भगवान अन्तर्धान। माधवदासजी यताउता हेर्नुहुन्छ। मालीले भन्नु, के हेर्दैछस्? होइन, मलाई लिएर आउने त कन्हैया कहाँ गएछ, तँ हेरेर बसेको, मलाई लिएर आयो, अहिले छोडेर फुत्केर भागेछ त कन्हैया त। माधवदासजीलाई मालीले भनौँ, आज तँलाई रातभरि बाँध्छु म भनेर 3-4 डन्ठा पनि लगायो। महाराज रातभरि बाँधेर राखो, भोलि राजाको समक्ष लान्छु भनेर भोलिपल्ट बिहान भयो। बिहान भइसकेपछि माधवदासजीलाई रस्सीले बाँधेको छ, हातमा एउटा डन्ठी बोकेको छ, राजाको महलमा लिएर गयो। महाराज बाटोमा राजा आउँदै हुनुहुँदो रहेछ। जब राजाले देख्नुभयो आफ्नो गुरुजीलाई त्यसरी बाँधेर ल्याएको, मालीलाई गएर लट्ठी खोसेर पिट्न आँट्नु भएको थियो। माधवदासजीले रोक्नुभयो, राजन हजुर यसलाई नपिट्नुहोस्। अनि हजुरलाई किन पकडेर ल्यायो त यसले भन्दा माधवदासजीले भन्नुभयो, पकड्ने काम गरेपछि पकडिहाल्छ त। गुरुदेव हजुरले पकड्ने काम गर्नुभयो कि कस्तो काम गर्नुभयो भन्दा मैले चोरी गरेँ। गुरुदेव हजुरले चोरी गर्नुभयो?
कसको सङ्गमा लागेर चोरी गर्नुभयो भन्दा के गर्नु, कुसङ्गमा लागेर चोरी गरेँ भन्नुभएछ। कसको कुसङ्गमा लाग्नुभयो हजुर? हिँड्नुहोस् म महलमा गएर भन्छु भनेर माधवदासजीलाई लिएर राजा महलमा जानुभयो। महलमा गइसकेपछि सम्पूर्ण वृत्तान्त बताउनुभयो। बिचरा कन्हैया वृन्दावनमा बसेर माखन मिश्री चोर्नुहुन्थ्यो अरे, यहाँ आएपछि त चोरी गर्न पाउनु भएन अरे। साह्रै भगवान् न्याउरो मुख लाएर बसिराख्नु भएको थियो, अनि मैले कन्हैयाको सँगमा लागेर चोरी गरेँ। राजालाई रोमाञ्च भयो, आँसुबाट नेत्रबाट अश्रुबिन्दु हुन लागे राजाको। अनि राजाले जुन आफ्नो बगैँचा थियो त्यो बगैँचा भगवान् जगन्नाथपुरीको नाममा गरिदिनु भयो। बोले भक्तवत्सल भगवानको जगन्नाथपुरीको नाममा गरिदिनु भयो। त्यसपछि माधवदासजी महाराज जानुभयो। बेलुकाको समय थियो, भगवान् फेरि समुद्र किनारमा प्रकट हुनुभएछ। अनि माधवदासजीलाई भन्नुभयो, माधवदासजी रात कसरी बित्यो भनेर सोध्नुभएछ। प्रभु के गर्नु, हजुर त अन्तर्धान भइहाल्नु भयो, राति दण्डा पनि खाइयो, रातभरि बाँधेर राखे, तर हजुरले के कटर लिएर अन्तर्धान हुनुभयो। एउटै कटर ल्याउनु भयो भन्दा मैले एउटै पनि ल्याइनँ, तर मैले त सारा बगैँचा हजुरको नाममा गराइदिएँ भनेर माधवदासजीले भन्नुभयो। त भगवान्लाई हेर्नुहोस्, सखा रूपले भजे पनि हुन्छ। एउटा सुन्दर भजन, अर्जुनका इष्ट तिमी, जय हो। श्री गुरुदेव कृपा निधे स्वामी,